नमस्कार। SDOnline TV का लागि तयार पारिएको दृष्टिकोण समाचारमा हार्दिक स्वागत छ। म रामसिंह धामी। समाचारको सुरुमा आजका मुख्य हेडलाइनहरू। अपिङमा फले इटालियन र गोल्डन डेलिसियस जातका सेउ अब चिन्ता बजारको। जिल्ला अस्पतालमा बिरामीको संख्या बढ्दै, सजग रहन डाक्टरको आग्रह। नौगाड गाउँपालिकाको वडा नम्बर 3 गोधानीका 37 परिवार 1 महिनादेखि अन्धकारमा। मृतकका नाममा सामाजिक सुरक्षा भत्ता झम, वडा कार्यालयमा तालाबन्दी। र एकैदिनमै हजारको संख्यामा कोरोना संक्रमण देखियो, संक्रमितको संख्या 40,500 पुग्यो। दृष्टिकोण समाचारको साथमा राम्रो भनेकै राजेश सिलाई सेन्टर, लेडिज एन्ड जेन्ट्स स्पेसलिस्ट। दार्चुला डेरी सबैको पहिलो रोजाई, गोरस खानुस्, स्वस्थ रहनुस्। अब ह्याप्पी बर्थडे एके बेकरीको साथमा। तपाईँको जन्मोत्सव सुखद रहोस्। अल इन वान मोबाइल रिपेयरिङ एन्ड ट्रेनिङ सेन्टर, नामै काफी छ। अब समाचार विस्तारमा। दार्चुला जिल्लाको अपिमाल गाउँपालिकामा उन्नत जातका स्याउ फलेका छन्। गाउँपालिकाको कृषि शाखा र ग्रामीण जलस्रोत व्यवस्थापन परियोजनाको सहयोगमा स्याउ खेती गर्न किसानहरूलाई सहयोग गरेपछि किसानहरूको बारीमा स्याउ फल्न थालेको छ। आर्थिक वर्ष 2075-76 विभिन्न जातका 1050 बोट र आर्थिक वर्ष 2076-77 गोल्डन डेलिसियस 1060 र इटालियन जातका स्याउ 240 बोट वितरण गरिएको थियो। दुई वर्षको अवधिमा अपिहिमाल गाउँपालिका वडा नम्बर 3 थुममा लगाएका स्याउहरू फल्न थालेपछि स्थानीय कृषकहरू खुसी भएका छन्। कृषि र रोजगारी सिर्जनाका लागि अहिले अपिमाल गाउँपालिकामा ग्रामीण जलस्रोत व्यवस्थापन परियोजना तेस्रो चरण पनि लागू गरिएको फिल्ड संयोजक पानसिंह धामीले बताउनु भएको छ। अपिहिमाल गाउँपालिकाका कृषकहरूले उत्पादन गरेको स्याउ तथा अन्य कृषिजन्य वस्तुहरूको बजारीकरण तथा व्यवस्थापनका लागि कृषि सङ्कलन केन्द्र तथा कृषि सहकारीको व्यवस्था मिलाउन स्थानीय कृषक अबराम बोहराले आग्रह गरेका छन्। अपिमाल गाउँपालिकाले चालु आर्थिक वर्षको नीति तथा कार्यक्रमबाटै दर्ता गरिएका र संस्थागत रूपमा कृषकहरूलाई जोडेर बजेट विनियोजन गरिने गाउँपालिका अध्यक्ष धर्मानन्द मन्यालले जानकारी दिएका छन्। दार्चुला जिल्लामा दिनानुदिन विभिन्न रोगका बिरामीहरूको सङ्ख्या बढ्न थालेको छ। पछिल्लो समय स्क्रब टाइफसको बिरामीहरू बढिरहेका छन्। कोरोनाको महामारीकै बेला दार्चुलामा स्क्रब टाइफसको सङ्क्रमण बढ्दै गएको छ। जिल्ला अस्पताल दार्चुलाका अनुसार सोमबारसम्म स्क्रब टाइफसका 8 जना बिरामी देखिएका छन्। सोमबार मात्रै 3 जना महिलामा स्क्रब टाइफस देखिएको जिल्ला अस्पताल दार्चुलाका डाक्टर गजेन्द्र दुवालले जानकारी दिएका छन्। स्क्रब टाइफसको जस्तै लक्षण देखिएका बिरामी अस्पताल आएपछि परीक्षण गरिएको जिल्ला अस्पताल दार्चुलाले जनाएको छ। जिल्लामा पछिल्लो समय स्क्रब टाइफस, डेङ्गु जस्ता रोगको बिरामीहरू बढ्दै गएको अस्पतालले जनाएको छ। दिनमा 100 भन्दा बढी नै बिरामीहरू आइरहेको अवस्था छ जिल्ला अस्पतालमा। इमर्जेन्सी, ओपिडी र अन्य सबै सेवाहरू मिलाएर एभरेजमा भन्दा 100 भन्दा माथि नै बिरामीहरूले चाहिँ दिनदिनै सेवा लिइराख्नु भएको छ। अहिले अब कोरोना फैलिरहेको महामारी, यो कोरोनाको महामारी फैलिरहेको सन्दर्भमा चुनौतीहरू छ भिडलाई व्यवस्थापन गर्न। अब यो जनस्वास्थ्यले चाहिँ निर्दिष्ट गरेका मापदण्डहरूलाई फलो गर्ने कुराहरू छन्। कति व्यवस्थामा फलो नगरेको भेटिन्छ सेवाग्राहीले पनि, हो त्यो कुराहरू चाहिँ चुनौतीको रूपमा आइरहेको छ। त्यसले गर्दा रोगको ट्रान्समिसन हुने कोरोना भाइरस मात्रै होइन, अन्य सिजनल फ्लूहरू, रुवाखोकीहरू, अपर रेस्पिरेटरी ट्र्याक इन्फेक्सन भन्छ त्यस्तो खालको रोगहरू चाहिँ भिडभाडबाट सर्ने सम्भावना बढी हुन्छ। र बिरामी कस्तो खालको बिरामी आउँछ त अहिले बढी भन्दाखेरि प्रायः चाहिँ ज्वरोको बिरामी आइरहेको छ धेरै, चाहिँ टाइफाइडको बिरामीहरू, अनि यो श्वास प्रश्वाससँग सम्बन्धित जटिल चाहिँ होइन अपर रेस्पिरेटरी ट्र्याक इन्फेक्सन भन्छ त्यस्तो खालको बिरामीहरू प्रायः आउँछ। बढ्दै गइरहेको बिरामीको सङ्ख्या चाहिँ अब चुनौतीको रूपमा चाहिँ देखिएको छ। अब यसबाट बच्नको लागि, अब विभिन्न रोगहरूबाट बच्नको लागि विभिन्न उपायहरू हुन्छन्। अहिले मूलत कोरोनाको सन्दर्भमा चाहिँ खास गरी यो चाहिँ श्वास प्रश्वास खोक्दा बोल्दा थुक्को छिट्टाहरू चाहिँ उसितिर जाँदा त्यसरी सर्ने भएको कारणले गर्दा यसबाट जोगिन चाहिँ एकदमै जरुरी छ भिडभाड, स्पेसली भिडभाड भएको ठाउँमा चाहिँ। दार्चुलाको नौगाड गाउँपालिका वडा नम्बर 2 गोधानीका 37 परिवार 1 महिनादेखि अन्धकारमा बस्न बाध्य भएका छन्। गत साउन 4 गते आएको बाढी पहिरोका कारण विद्युतको नहर भत्किएपछि अन्धकारमा बस्न बाध्य भएका हुन्। 2069 सालमा स्थानीयले आफ्नै लगानीमा निर्माण गरेको 3 किलोवाट क्षमताको लघु जलविद्युतको नहर बाढीले बगाएपछि स्थानीयहरू अन्धकारमा बसेका हुन्।
नौगाड गाउँपालिकाका अन्य वडाहरूमा पनि गरिबी निवारण कोष लगायतका अन्य सङ्घ संस्थाहरूको सहयोगमा जलविद्युत बनेको भए पनि गोधानी बस्तीमा विद्युत पुग्न सकेको थिएन। स्थानीयले कुल 11 लाख लागतमा निर्माण गरिएको विद्युत अवरुद्ध भएपछि एक महिना पहिलेदेखि स्थानीयहरूले बत्ती बाल्न नपाएको स्थानीय गौरसिंह धामीले बताएका छन्। गोधानीमा आएको बाढी पहिरोका कारण 4 वटा पानी घट्ट बगाएको थियो भने भूमिराज अल्लो प्रशोधन तथा साझा केन्द्रको भवन स्थानीयका घरहरू बगाएका थिए। अहिले स्थानीयहरूले परम्परागत रूपमा पाइने झोरो टुक्की बालेर उज्यालो बालिरहेका छन्। दृष्टिकोण समाचारमा एकैछिन व्यापारिक विश्राम। मनले रोजी जस्तो, फैसनले खोजी जस्तो, हिपहप फिटिङ जिउडा सुहाउँदो विभिन्न डिजाइन र फैसनमा लुगा कपडा सिलाउने ठाउँको खोजीमा हुनुहुन्छ? आउनुहोस्, अब राजे सिलाई सेन्टरमा जाउँ, छानी छानी मन परेको लुगा सिलाउँ। थान कपडा, रेडिमेड कपडा, बालकदेखि बुढासम्मका लागि आवश्यक सम्पूर्ण लुगा कपडा तथा विभिन्न विद्यालयका ड्रेस पनि सिलाइन्छन्। महाकाली नगरपालिका वडा नम्बर 4 माथिल्लो बजार प्रेमसिंह धामीको सालिक नजिक। प्रोप्राइटर राजेश एन अजय नेपाली। सम्पर्क फोन नम्बर 0393-420-220, मोबाइल 9848734245। राम्रो भनेकै राजेश सिलाई सेन्टर, लेडिज एन्ड जेन्ट्स स्पेशलिस्ट। अब ह्याप्पी बर्थडे एके बेकरीको साथमा। हाम्रो यहाँ बर्थडे केक, पिज्जा, बर्गर, स्यान्डविच, क्रिम रोल, क्रिम बन्दा, डुनट, समोसा, फ्यान, पेस्टी, पेटिज, लस्सी, कोल्ड ड्रिङ्क, गिफ्ट तथा बर्थडे सामानहरू सुपथ मूल्यमा उपलब्ध छन्। साथै बर्थडे पार्टी प्यालेसको पनि व्यवस्था छ। सम्पर्क फोन 0393-420-418, मोबाइल 9869-10-2424, 9840-6242-81। प्रोप्राइटर अमर एन्ड करण बम बर्दर्स। एके बेकरी, महाकाली नगरपालिका 4 घाट बजार दार्चुला। हाम्रो चाहना तपाईँको जन्मोत्सव सुखद रहोस्। सबैभन्दा बढी खुसी मोबाइल किन्दा, सबैभन्दा बढी दुखी मोबाइल बिग्रिँदा, होइन त? हो, तपाईँ हाम्रो सुख र दुःख अल इन वान मोबाइल सेन्टरसँग जोडिएको छ। जुनसुकै ब्रान्डका नयाँ मोबाइल किन्न परेमा वा जस्तो सुकै बिग्रेको मोबाइल मर्मत गर्नु परेमा हामीलाई सम्झनुहोस्। साथै हामी मोबाइल मर्मतको तालिम पनि दिन्छौँ। अल इन वान मोबाइल रिपेयरिङ एन्ड ट्रेनिङ सेन्टर, महाकाली नगरपालिका 4 राष्ट्रिय वाणिज्य बैङ्क जाने बाटोमा। प्रोप्राइटर राकेश सिंह धामी। सम्पर्क फोन 0393-420-516, मोबाइल 9865-7011-46। अल इन वान मोबाइल सेन्टर, नामै काफी छ। सबैको पहिलो रोजाई दार्चुला डेरी। गोरस खानुस्, स्वस्थ रहनुस्। हाम्रो यहाँ शुद्ध अनि ताजा दुध, दही, मही, घिउ तथा दुधबाट बनेका विभिन्न परिकारहरू उपलब्ध छन्। प्रोप्राइटर प्रकाश सामन्त। महाकाली नगरपालिका वडा नम्बर 4 तिङ्करखेडा दार्चुला। सम्पर्क मोबाइल 9749-5523-48। दार्चुला डेरी। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। दार्चुला जिल्लाको अभिमाल गाउँपालिकाको 2 वटा वडा जोड्ने गरी झोलुङ्गे पुल निर्माण गरिएको छ। काठी पुल भएर आवत जावत गर्दै आएको अभिमाल गाउँपालिका वडा नम्बर 2 दहीभात र वडा नम्बर 5 पर्ने तल्लो मकरीगाड जोड्ने गरी झोलुङ्गे पुल निर्माण गरिएको हो। दुई बस्तीका स्थानीयहरूलाई आवत जावत गर्न सहजताको लागि चमेलिया नदीमा झोलुङ्गे पुल निर्माण गरिएको निर्माण समितिका अध्यक्ष बिसन सिंह धामीले बताएका छन्। अपिहिमाल गाउँपालिका हेल्पटास नेपाल समाज कल्याण समाज दार्चुलाको सहयोगमा पुल निर्माण गरिएको छ। चमेलिया नदीमा 65 मिटर लम्बाइ रहेको पुल निर्माण गरिएको अध्यक्ष धामीले बताएका हुन्। गत माघ 27 गतेबाट सुरु गरिएको झोलुङ्गे पुलको काम सुरु भएको थियो। पुल निर्माणपछि दहीभात र मकरीगाड, सौगन्ना, लुम्थीका स्थानीयहरूले यो बाटो प्रयोग गर्न थालेका छन्। मकरीगाड हुँदै दहीभात पुग्नको लागि गाउँपालिकाले घोरेटो बाटो समेत निर्माण गरेको छ। पुल निर्माणमा स्थानीयहरूको जनसहभागिता समेत रहेको तल्लो मकरीगाड झोलुङ्गे पुल निर्माणमा खटिएका प्राविधिक राजेन्द्र सिंह ठकुन्नाले बताएका छन्। लेकम गाउँपालिका वडा नम्बर 5 मृत भइसकेका व्यक्तिहरूको नाममा आएको सामाजिक सुरक्षा भत्ता निकासा भइरहेको खुलेपछि आवश्यक कारवाहीको माग गर्दै स्थानीयहरूले वडा कार्यालयमा तालाबन्दी गरेका छन्। लेकम गाउँपालिका वडा नम्बर 5 हरितत्व जोशीको मृत्यु भइसकेको र
उनको लगत कट्टा नगरी सामाजिक सुरक्षा भत्ता निकासा गर्ने काम भइरहेको रहस्य खुलेपछि सो कार्यमा संलग्न हुनेलाई आवश्यक कारबाहीको माग गर्दै स्थानीयहरूले वडा कार्यालयमा तालाबन्दी गरेका हुन्। नेपालमा मङ्गलबार 1,069 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गरेको नियमित पत्रकार सम्मेलनमा 12,088 जनामा गरिएको परीक्षणमा 1,069 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मङ्गलबारसम्म नेपालमा कोरोना संक्रमितको सङ्ख्या 40,529 पुगेको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घन्टामा कोरोना संक्रमण मुक्ति भई 768 जना डिस्चार्ज भएका छन्। मङ्गलबारसम्म 22,178 जना डिस्चार्ज भएको मन्त्रालयले जनाएको छ भने देशभर सक्रिय संक्रमितको सङ्ख्या 18,112 जना रहेको छ। दृष्टिकोण समाचारको अन्त्यमा यस प्रसारणका मुख्य हेडलाइन पुनः एकपटक। अब हिमालमा फले इटालियन र गोल्डन डेड सेयर स्टार्टका स्याउ। अब चिन्ता बजारको जिल्ला अस्पतालमा बिरामीको सङ्ख्या बढ्दै सजग रहन डाक्टरको आग्रह। नौगाड गाउँपालिकाको वडा नम्बर 2 गोथानीमा 37 परिवार 1 महिनादेखि अन्धकारमा। मृतकका नाममा सामाजिक सुरक्षा भत्ता झम। वडा कार्यालयमा तालाबन्दी र एकैछिनमै 1,000को सङ्ख्यामा कोरोना संक्रमण देखियो। संक्रमितको सङ्ख्या 40,500 पुग्यो। दृष्टिकोण समाचार सकियो। समाचारबाट हाम्रो सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार।